हेलो यहाँ नमस्ते एभ्रिवन, साथीहरु के छ हालखबर? पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदम बिल्कुल आरामै छु। र हाम्रो लास्ट ट्रिप चाहिँ हाम्रो पोखराबाट बुटोलतिरको थियो। पोखराबाट बुटोल आएर खाली गरियो अनि फेरि खाली गरेर बेलुकापल्टमा हामीले फेरि यता परासीतिर आएर परासीबाट काठमाडौँको लागि सनमाइका डस्ट अनलोड गरेर रातभरि हिँडेर चाहिँ अहिले बिहानको 7 बजिरहेछ। अघि नै हामी लगभग 6 बजीतिर यो खानी खोला फिस्लिङभन्दा थोरै अगाडि यो खानी खोला भन्ने ठाउँमा चाहिँ गाडी धुने ठाउँ देखियो। अहिलेसम्म 20-25 दिन कति दिन भइसक्यो यार, गाडी धुने मौकै नमिल्ने क्या। घरि हेटौँडामा धुम भन्यो राति हुन्छ, अब यतातिर मुगलिनतिर पनि धुम भन्यो राति हुने, टाइमै मिलिरहेको थिएन यताउता कुदेको कुदेको गर्नाले। सो आज चाहिँ ठ्याक्कै टाइमिङ मिलाएर गाडी अब बुटोल नानघाटको धुलो बाटो त गइहाल्यो, अब अलिकति यता धुलो भनेको 9:20 मात्रै हो। सो त्यसैले अब गाडी धुनुपर्छ भनेर बिहानै गाडी धुन लगाइसकेका छौँ र एकदम मिठो तरिकाले गाडी धुने काम पनि भइरहेछ। सो हेरौँ है यहाँनिर कस्तो मजाको दृश्य छ। मेरो फोनमा चाहिँ नयाँ नयाँ हुँदा त खत्रै क्वालिटी आउँथ्यो, तर अहिले के हो खै, पुरानो हुँदै गएर हो कि अथवा के भएर हो, अलिकति चाहिँ क्वालिटी डाउन डाउन भइरहेको जस्तो महसुस लागिरहेछ मलाई। हेर्न यहाँनिर टाढाबाट हेर्ने भने चाहिँ गाडी यसरी धोइरहेछ, गाडी आज चाहिँ यस्तो कलर साइनिङ आउनेवाला छ। अहिले एकछिनमा घाम घाम लागिसके पछाडि जब सुक्छ नि हेर्नु है। र साथीहरू, यो नेपालमा चाहिँ जोस गाडी धुने काम पनि राम्रो छ मैले देखेअनुसारले चाहिँ। उता हेटौँडातिर हामीले पहिला गाडी धुने ठाउँमा कति धेरै गाडी धुने होइन, दिनभरिमा 4-5 जना लागेपछि त एकैछिन आधी घन्टा जस्तोमा एउटा गाडीहरू धोइ पनि सक्ने होइन। एउटा गाडी धोएको 500-600 कति त्यस्तै समथिङ छ रेट। र दिनभरिमा अब कतिवटा गाडी धोइन्छ, पानी कति खेर जान्छ, तर यो व्यापार गर्नको लागि चाहिँ यस्तै खोलाको छेउ अथवा तराई एरिया जहाँ चाहिँ एकदम धेरै मात्रामा पानी निस्किन्छ त्यस्तो ठाउँ चाहिन्छ। अब गाडीहरू पार्किङको लागि पनि राम्रो ठाउँ चाहियो, त्यति भएपछि चाहिँ यो व्यापार बिजनेस भनौँ कि क्या हो गर्न सकिन्छ। ओहो हो हो, कस्तो मिठो देखिरहेको छ है गाडी त अहिले होइन त। र यहाँनिर यो धनगढीतिरको आइसरको गाडी रहेछ, हाम्रो चिनेकै भाइहरूको रहेछ। सो के भन्छ, खसी लिएर काठमाडौँ गएको रहेछ अनि फर्केर आउँदा चाहिँ यसो धोएर अनि सफा गराएर नानघाटबाट अरू केही सामान लोड गर्नुपर्ने रे। ओहो, आज चाहिँ नि पुरै चेसिस चेसिस पुरै धोएको छ। अब एकैछिनमा मितेरी गाडी आइसक्यो, मितेरी बस। यो स्याम्पू हो कि सरफ हो, स्याम्पू हो कि सरफ हो, स्याम्पू हो। अब चाहिँ क्याबिनमा अलिकति धुलो छ कि, बाहिरको सबै धोइसके पछाडि चाहिँ क्याबिनमा पनि एक लट पानी हालेर मिठो बनाउनु पर्ने रहेछ गाडी, मिठो भन्दा नि सफा है। मलाई फेरि यो मिठो भन्ने शब्द साह्रै मिठो लाग्छ क्या। ल है साथीहरू, गाडी चाहिँ भित्र बाहिर सबैतिर क्लियर भइसक्यो, क्लिन भइसक्यो। यहाँनिर देखौँ तपाईँहरू पनि है, चट्ट लाएर अब हिजो परासीमा चाहिँ मजाले नुहाइयो, लुगाहरू सबै धुने कार्यक्रम पनि भइसक्यो। खै पैसा लिने टोली ए दिइसक्यो, लु निस्किउँ न त अब। साथीहरू, हिजो बेलुका खाना खाने ठाउँमा चाहिँ हामीले राति खानुपर्छ भनेर मही बनाएर राखेका थियौँ, किनेका थियौँ, र बेलुकामा अब अलिक खाना छुटिएको छ, त्यही भएर बिहानै मही खाएर हिँड्नुपर्ने भयो। अरू रक्सी खान्छन्, हामीले मही खाएर हिँड्नु पऱ्यो चार। पानीभन्दा यो धेरै राम्रो चिज है,
साथीहरू, बिहानको मिठो घाम लाग्दैछ। हामी गाडी धोएर शीतल तरिकाले मजाले हिँडिरहेछौँ है। अब हेरौँ दिउँसोको 1-2 बजे कति बेलासम्म आरामले पुगिन्छ काठमाडौँ। र आज हामी काठमाडौँ पुगेर, काठमाडौँ पनि टाढा कहीँ जानै छैन, कलङ्कीमै खाली हुने सामान छ। सो मजाले गएर आज हामी गाडी चाहिँ खाली गरेर रेस्ट गरेर अनि भोलि चाहिँ झट्ट ब्याक हुनेछौँ फेरि काठमाडौँबाट लोड लिएर। ओहो, क्याबिनभित्र नि पुरै पानी हालेको, शीतल भएछ गाडी, अनि भएको जति धुलो नि सबै पख्लियो। अब यस्तैमा हिँडिरहनु पाए त मजै हुन्थ्यो। राति कम्ता धुलो खाइयो त अझ हिजो अस्तिको भन्दा योचोटि त अलिक कम खाइयो। दाउन्नेतिर पुरै पानी हालेको रहेछ क्या, पुरै ट्याङ्करले, त्यो भएर अलि धुलो अलिकति कम खाइयो। दाउन्नेमा जहाँ विशेष धेरै धुलो उड्छ। साथीहरू, अहिले हामी यो कृष्ण भिडतिर यात्रा गरिरहेछौँ र अगाडि के छ खै, जाम लागिरहेको जस्तो छ। सो गाडीहरू लाइन बाई लाइन मजाले हिँडिरहेछन्। हामी पनि पछि पछि लागिरहेछौँ यो इन्डियन ग्यास बोकेर आएको ट्रकको पछाडि। साथीहरू, अहिले हामी धादिङ शीतल बजार बेनीघाट के लेखिरहेछ, यहाँनिर चाहिँ खाजा खानालाई रोकेको। ओहो, गाडी चाहिँ टलक्क टल्क्यो है साथीहरू। अहिले त्यही मिठै मन नपर्ने भएर हो। यहाँ चाहिँ राम्रो केरा पाइन्छ है साथीहरू। राम्रो राम्रो केरा पाउँछ साथीहरू। यहाँ आउँदाखेरि, हाइवेमा आउँदाखेरि रोकेर चाहिँ हजुरहरूले लिँदाखेरि राम्रो हुन्छ। यहाँ अर्ग्यानिक केरा पाउँछ। ठ्याक्कै गजुरीको 40 भन्ने ठाउँ त हो। साथीहरू, हामी पुगिरहेछौँ है यो गल्छी बहिरेनी। अस्तिको भिडियोमा जहाँनिर एम्बुलेन्स जाममा परेको थियो, खतरा जाम लागिरहेको थियो, हिलै हिलो बाटो थियो, यो चाहिँ त्यही बाटो हो। आज अलिक सुधार भएको छ र अब एकैछिनमा अलि अगाडि गएपछि हाम्रो गल्छी भन्ने ठाउँ आउँछ, गल्छी बजार। गल्छी पछाडि अब के हो, थाक्रे धार्के भन्ने, अनि नौ विषय पछाडि चाहिँ नागढुङ्गा आउनेछ। जिउसँग समय अलिकति गाडीहरू धेरै छ, भिडभाड छ, झन् आज जाम लागिरहेको छैन। खाना खान चाहिँ हामी उतै काठमाडौँ नै पुग्ने भन्ने हो। हेरौँ के कस्तो हुन्छ, कति बेलासम्म पुगिन्छ है। दुई चार दिन चट्ट लाएर राम्रो पिच बाटोमा मजाले हिँडेको थियो, अब अहिले फेरि त्यही बाटोमा आउनु पर्यो।
साथीहरु अब चाहिँ गल्छी बजार आउँदै छ है धादिङको र गल्छीबाट चाहिँ हामी नुवाकोट जिल्लातिर जान सक्छौँ नुवाकोट अनि यता कता रसुवातिर पनि हो सायद गाडी त के साह्रो जाम लागेको ल आयो है साथीहरू गल्छी बजार साथीहरू अहिले हामी ठ्याक्कै 8 किलो भन्ने ठाउँमा पुगिरहेछौँ र गर्मीको महिनामा यो सिजनमा चाहिँ चट्ट लाएर यतातिर उखुको जुस खानको लागि बेस्ट ठाउँ छ ए त्यो कालो उखु है ठाउँ छ तपाईँहरू एकदम ट्राई गर्न सक्नुहुन्छ है यात्रा गर्दाखेरि अगाडि नै हो पुरै का अर्कै ब्लु ब्लु कलरको छ है उखुली एकदम स्पेसल अर्ग्यानिक चिज हो कि जस्तो छ यतै धादिङको होइन देख्दै हुनुहुन्छ नि पुरै उखु उखु छ साथीहरू यहाँ अब एक लट चाहिँ ट्राई गर्नै पर्ने भयो मैले नि हामी अलि माथितिर गएर खाना खान्छौँ अनि खाना खाएर चट्ट बिस्तारै 12-1 बजेसम्म काठमाडौँ कलङ्की पुगेर सामान खाली गर्नु छ है सो यस्तै छ साथीहरू अब बिहानको समय है गाडीहरू लस्करै हिँडिरहेछन् भिडभाड बढ्दो नै छ बिस्तारै हिँडिरहेछौँ हामीहरू पनि सो भिडियो पनि मैले तपाईँहरूलाई सकेसम्म अलिअलि छोटो मिठो तरिकाले देखाउँदै ल्याइरहेको छु साथीहरू हल्का मेरो टाइपको नाम छ यहाँ जुगे खोला भन्ने रहेछ हेर्नुहोस् है यसलाई अब रोकेर कुनै दिन राति यसो जुङ्गे बनाइदिनु पर्नेछ र एकलटमा पूर्वतिर गए बेला इटहरीमा सुनसरी जिल्लामा जुङ्गे चोक पनि जुङ्गे चोक भन्ने ठाउँ थियो त्यो पनि देखाएको थिएँ वीरेन्द्र चोक वीरेन्द्रनगर वीरेन्द्र बजार भन्ने त धेरै ठाउँमा देख्छु हुँदा हुँदा अब जुङ्गेबाट पनि धेरै देख्न थालिसकेँ बाटोको अवस्था गम्भीर छ के गर्ने गाडी नि धेरै छ क्या अहिले साथीहरू अहिले हामी ठ्याक्कै पुगिसकेका छौँ 900 है अब यहाँबाट चाहिँ काठमाडौँ 25 किलोमिटर बाँकी छ 25 अझै तर टाइम भने लाग्छ 1-1.5 घन्टै लाग्छ जस्तो छ यस्तो हिँडाइले चाहिँ
त्यही भएर अब भोक लागिसक्यो। हामी अलिकति माथितिर गएर चट्ट लाएर खाना खाएर आरामले हिँड्ने तरखर गरिरहेछौँ, देख्न सक्नुहुन्छ। अनि यही बाटो होइन हेटौँडा निस्किने होइन, कुन राजमार्ग भन्छ यसलाई के? त्रिभुवन राजपथ। हेटौँडा काठमाडौँ जोड्ने बाटो त तिन चारवटा रहेछ है। ओहो, जाम निकै छ हो साथीहरू, पछाडि पनि यस्तै छ। जुध्या त छैन, जुधिसक्यो क्या हो यस्तो छ साथीहरू। अब जाम हुन्छ हतारमा, सबजनाले गाडी तिर्स्याउँदाखेरि त्यहाँ जुधिसक्यो जस्तो छ गाडी। अब टाढा भइयो हजुर, देखाउन सकिएन, माफ गर्नु होला है। जुधिसक्यो जस्तो छ, हेर्नु त बाइकवाला सबजना झरिरहेछन् त्यहाँ। हुन नि अब लाइनमा हिँडिरहेको हुन्छ अनि जताबाट पनि छिराइदिन्छन् गाडी, अनि कहाँबाट हुन्छ। गाडी निस्क्यो, जाम छ, बिस्तारै आइरहेछ। सुरुङ ए सुरुङ बन्यो भने अलिकति कम होला नि होइन माथिको जाम त। सुरुङबाट गाडी छिर्ने भएपछि क्या, यता त यही हुने भयो। अँ बाटो बन्यो भने त भइजान्छ नि। अनि त्यो तलको त्यो निजगढबाट काठमाडौँको छ नि त्यो हाइवे, त्यो बन्यो भने त फेरि खाली हुन्छ। पूर्वको गाडी सब उतै है, देश बन्दैछ रे, कतासम्म बन्दैछ, कहिले बन्दैछ। अँ सानो गाडी त अहिले पनि आउँदैन नि त होइन, त्यो सिन्धुलीकै बाटो आउँछ नि, बर्दिवासकै हेटौँडाबाट नि आइहाल्छ। साथीहरू बाटो बन्ने क्रममा सोचेकोस् यसरी दायाँ र बायाँ देब्रे दुई साइडबाट गाडीहरू क्रस भइरहेछन् भने बिचको भागमा चाहिँ यसरी फुटालेर अब निर्माणको काम सुरु भइरहेछ। आशा गरौँ छिट्टै सम्पन्न होस्। ओ पिसको डल्ला जति उम्काउँदै साथीहरू, हामीले चाहिँ त्यहाँनिर खाना खाने भनेको थियौँ, जहाँनिर खाना खाने भनेर सरासर आएको थियो त्यो होटल नै आज चाहिँ बन्द रहेछ। त्यसले गर्दाखेरि यसो खाना खाने माहौल पनि भएन। ओहो हो यो गाडीले त खतरा धुवा फैलिरहेछ त्यहाँ। त्यही भएर चाहिँ अब हेर माथिरै गएर खाना खानुपर्ने भयो र अहिले हामी ठ्याक्कै यहाँ सुरुङ मार्ग नागढुङ्गाको यहाँनिर पुगिसकेका छौँ। अस्ति भर्खरमा त यहाँ के उद्घाटन हो कि अथवा के कार्यक्रम गरेको भिडियो सामाजिक सञ्जालमा देखिरहेको थियौँ हामी है। भोक लागेर के बोल्नै पनि जाँगर पो चल्यो होइन त नि।
मान्छेहरू पनि गइराखन गाडीहरू। मार्ग हेर्नुहोस् है साथीहरू यस्तो छ र एउटा चाहिँ सिद्ध बाबामा पनि सुरुङ मार्ग बनिरहेको रहेछ। हामीले त्यो स्याङ्जाको बाटो आउँदाखेरि रातिमा देखेको थियौँ तर भिडियो चाहिँ बनाउन पाइएन है। त्यहाँ सिद्ध बाबामा पनि खतरा पुरै चट्टानै चट्टान छ नि त, कटिङ सुरु भइसकेको रहेछ। ल है यहाँनिर नागढुङ्गाको उकालोमा चाहिँ हामी खाना खानालाई रोकेको, अब अगाडि गएर रोक्ने ठाउँ हुँदैन त्यसैले गर्दाखेरि। साथीहरू ल है खाना खाना खाएर हामी अब फाइनली नागढुङ्गाको चेक पोइन्ट अगाडि गइसकेका छौँ। अबको केही समयमा हामी पुग्नेछौँ कलङ्की र यो ढुङ्गे अड्डा साइडतिर कता हाम्रो गाडी खाली हुनेवाला छ। सो अब त्यहाँ खाली हुने ठाउँमा गएर भेट्छौँ है। साथीहरू फाइनली हामी काठमाडौँ पुग्यो सामान खाली गर्ने ठाउँमा। यो ढुङ्गे अड्डाबाट अलिकति भित्र आइयो अनि यहाँनिर साह्रै खतरनाक सानै सानो गल्लीमा गाडी जबरजस्ती बडो मुस्किलले यहाँनिर चाहिँ इन्टर गराइयो। अब यो भिडियोहरू खिच्न पाएको पनि बबालै देखिन्थ्यो होला तर अब गाडी यहाँनिर ऊ त्यो कार भएको ठाउँनिरबाट ब्याक आएको हामी र त्यहाँनिर सानो चोक पनि छ सानोलाई त। अहिले निस्किँदाखेरि देखाइदिउँ न मैले यहाँनिरको कस्तो थियो बाटो भनेर सुन। अरे बाफ्रे हो थकाइ लाग्यो ठिकदार छ काम अरेसी थकाइ लाम्नी अरे अर्नुपर्छ भन्ने एउटा फिल्मको डाइलग हो टलकजङ भर्सेस टुल्के भन्ने नेपाली मेरो अति नै मनपर्ने फिल्म र मनपर्ने कलाकार पनि उहाँ नै हुनुहुन्छ खगेन्द्र लामिछाने। कुरै कुरामा ठ्याक्कै थकाइ लाए बेला फिल्मको डाइलग याद आयो भन्दै लौ त हजुर आइयो बडो मुस्किलले अब सामान खाली गर्ने ठाउँमा। यहाँनिर पछाडि गाडी खाली पनि भइरहेछ अब आज खाली गर्दा गर्दै 3-4 घन्टा लाग्छ होला अनि आज काठमाडौँकै बसाइ हुन्छ। अब हेरौँ भोलि कताको लोड पाएर कता हिँडिन्छ। हामी छिट्टै नयाँ अर्को भिडियोमा भेट्नेछौँ है। बाई बाई जय नेपाल।